यदि तपाईको तुला राशि हो भने 2079 सालको असार महिना कस्तो रहेको छ त? तपाईको ग्रह गोचर नक्षत्रले के कस्तो बताएको छ? आमदानी फाइदा घाटा नोक्सान के कस्तो रहेको छ? प्रेम तथा वैवाहिक सम्बन्ध कस्तो रहेको छ? पेसा रोजगार कस्तो रहेको छ? वैदेशिक क्षेत्र कस्तो रहेको छ? त्यसै गरी धन आगमन कस्तो रहेको छ? यी विषयमा जानकारी दिनको लागि आजको यस भिडियोमा हामी उपस्थित भइसकेका छौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ तुला राशि हुनेहरूलाई 2079 सालको असार महिना मिश्रित फलदायी महिना रहेको छ। यो महिनामा तपाईँको आय व्यय नाफा नोक्सान बराबरी अवस्थामा रहनेछ। तपाईँको मङ्गल ग्रहको प्रभावले 17 गतेसम्म एकदमै शुभ सुख र अर्थलाभ भनेर फल दिएको छ मङ्गल ग्रहको प्रभावले। यदि तपाईँ पुलिस आर्मी लगायत सरकारी जागिरको क्षेत्रमा हुनुहुन्छ, त्यसै गरी डक्टर कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई 17 गतेसम्म अत्याधिक लाभ अत्याधिक सफलता प्राप्त हुनेछ। त्यसै गरी बुध ग्रहको प्रभावले तपाईँलाई धन आगमनमा लाभ दिएको छ 17 गतिसम्मको लागि। यदि तपाईँले वैदेशिक क्षेत्रमा जाने, वैदेशिक क्षेत्र के कस्तो रहन्छ भनेर जान्न चाहनुहुन्छ भने यो महिनामा तपाईँको लागि वैदेशिक क्षेत्र त्यति राम्रो फाइदाजनक देखेको छैन। तपाईँको मनमा डर त्रास र भय चिन्ता रहिरहनेछ। वैदेशिक क्षेत्रबाट फाइदा हुन्छ कि घाटा हुन्छ कि भन्ने मनमा दुविधा उत्पन्न भइरहनेछ र वैदेशिक क्षेत्रबाट तपाईँलाई मिश्रित फलदायी महिना रहेको छ। तपाईँलाई राम्रो हुन पनि सक्छ र केही बाधा व्यवधानहरू पनि आउन सक्छ। वैदेशिक क्षेत्रमा हात हाल्नेहरूले अलिकति सोच विचार गरेर मात्रै आफ्नो हातलाई आफ्नो कार्यलाई अगाडि बढाउनुहोला। तर यदि तपाईँ वैदेशिक क्षेत्रमा कार्यरत हुनुहुन्छ, देश विदेशमा कार्यरत हुनुहुन्छ भने तपाईँ वैदेशिक क्षेत्रमा रहिसक्नु भएको वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि भने राम्रो रहेको छ। पत्रकारिता भयो, कलाकारिता, लेखन सम्पादनमा अगाडि बढ्नेहरूको लागि 14 गतेभन्दा अगाडिको समय एकदमै राम्रो रहेको छ। यो महिनामा तपाईँको कला र प्रतिभाले सबैको मन लोभ्याउन सक्नुहुनेछ। 14 गते पछाडि भने तपाईँको लागि यो महिना त्यति फाइदाजनक देखेको छैन, तर 14 गते अगाडि तपाईँलाई साथीभाइ आफन्ती इष्टमित्रको साथ र सहयोग मिल्नेछ, तपाईँको भाग्यमा वृद्धि हुनेछ। त्यसै गरी 14 गते पछाडि भने तपाईँलाई निराश हुनुपर्नेछ, धननाश हुनेछ, स्वास्थ्यमा केही समस्या हुनसक्छ, तपाईँको ज्वरो आउने लगायत स्वास्थ्य सम्बन्धी केही समस्या हुनसक्छ, विपत्ति हुनसक्छ, तपाईँलाई मिश्रित फलदायी रहेको छ। व्यापारमा घाटा, विपत्ति र समस्यामा फस्ने अलिकति सोच विचार गरेर अगाडि बढ्नुहोला महिनाको उत्तरार्धको समयमा। समग्र रूपमा तुला राशि हुनेहरूलाई यो महिनाको शुभारम्भमा एकदमै राम्रो रहनेछ। यदि तपाईँ कुनै पनि औजार क्षेत्रमा कार्यरत हुनुहुन्छ, कृषि क्षेत्रमा कार्यरत हुनुहुन्छ, सेना पुलिस क्षेत्रमा कार्यरत हुनुहुन्छ, शैक्षिक क्षेत्रमा कार्यरत हुनुहुन्छ, सरकारी क्षेत्रमा कार्यरत हुनुहुन्छ भने महिनाको शुभारम्भमा राम्रो रहेको छ भने महिनाको उत्तरार्धमा केही घाटा र नोक्सानी बेहोर्नुपर्नेछ तुला राशि हुनेहरूलाई। यो त थियो 2079 सालमा तुला राशि हुनेको समग्र रूपमा मासिक राशिफल। हामीले तपाईँलाई बताइदिएका छौँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्टहरू प्रतिक्रिया दिनुहोस्। हामी यस्तै भिडियो लिएर सदाबाह उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले पनि बिदा हुन्छौँ। नमस्कार।